हेलो नमस्ते अनि स्वागत छ हजुरहरुलाई आजको यो नयाँ ब्लगमा सो आज चाहिँ मेरा प्यारा साथीहरु हरिश तिमिलसिना र सजना कार्कीको मटर्निटी फोटोशूट गर्दै छौ क्यामेरामा हुनुहुन्छ लक्ष्मी थापा दिदी र म चाहिँ सजनालाई मेकओभर गर्दै छु हजुरहरुलाई अवगत गराउँछु कि म कुनै प्रोफेशनल मेकअप आर्टिस्ट त होइन तर पनि फोटोशूटको लागि सामान्य मेकअप गर्दिने कोसिस चाहिँ गर्दै छु मेकअप सुरु गर्नुभन्दा अगाडि सजनाले आफ्नो फेस अलरेडी नै प्रेप गरिसकेकी थिइन् सो मैले चाहिँ आइब्रो फिलिङबाट सुरुवात गरेँ त्यसपछि कन्सिलरले आइब्रोको सेप दिइसकेपछि आइलिडमा पनि त्यही कन्सिलरले आइबेस गरिदिएँ अनि ड्याम ब्युटी स्पन्ज लिएर कन्सिलरलाई एभनली ब्लेन्ड गरिदिन्छु अहिले पाउडर पफ लिएर थोरै पाउडर राखी कन्सिलर सेट गर्दैछु सो आजको आई मेकअपको लागि मैले सिग्ल्यामबाट स्टे वाइल्ड भन्ने आइसेडो प्यालेट युज गर्दैछु यो प्यालेटमा आइसेडो मात्र नभई हाइलाइटर ब्लसर र कन्ट्रोल पनि छ आई मेकअपको लागि मैले सुरुमा स्किन टोनको स्याडो लिएको छु अनि त्यसलाई आइलिडभरि नै लगाइदिएको छु स्किन टोनसँग स्याडो म्याच भएकोले त्यति पिगमेन्ट भने खुलेर आएको छैन त्यसपछि मरुन सेड अथवा ब्राउन फ्यामिलीको कलर लिएर कर्नरमा एप्लाई गरी ब्लेन्ड गरिदिन्छु अब भने डार्क ब्राउन सेड लिएर आइलिडको आउटर भी भागमा मात्र पिगमेन्ट राखी ब्लेन्ड गर्छु त्यसपछि मैले सिमर सेड लिएर आइलिडको बाँकी रहेको स्पेसमा मेरो औँलाको टिपको सहायताले एप्लाई गर्छु अब भने म सुरुको फ्लफी ब्रस लिएर हार्स लाइनलाई ब्लेन्ड गर्छु अब भने प्राइमरको लागि निक्सको पोर फिलिङ स्टिक प्राइमर टी जोन एरियामा एप्लाई गर्छु यसले बेस मेकअपलाई स्टिकी बेस पनि दिन्छ भने पोर्सलाई मिनिमाइज पनि गर्छ अब म यहाँ पिगमेन्टेसन कन्सिल गर्नको लागि एलेगलको ओरेन्ज कलर कलेक्टर युज गर्दैछु यसलाई म अन्डर आइज माउथको वरिपरि अनि चिक्समा लगाएर औँलाको सहायताले ब्लेन्ड गर्छु यहाँ देख्न सक्नुहुन्छ कि लाइट पिगमेन्टेसनलाई चाहिँ कलर करेक्टरले हाइड गरेको छ भने अलिकति बडी पिगमेन्टेसन चाहिँ अझै पनि देखिएको छ तर मैले कलर करेक्टर धेरै लगाउन चाहिँ भने चाहिँ अब भने म निक्सको फाउन्डेसन युज गर्दैछु यो सजनाको स्किन टोनभन्दा लाइट छ तर पछि अक्सिडाइज भएर उसकै स्किन टोनमा आउँछ फाउन्डेसनलाई मैले फेस र नेकमा डट डट गरी एप्लाई गरेको छु अनि फेरि ड्याम ब्युटी स्पन्ज लिएर ड्याबिङ मोसनमा ब्लेन्ड गर्छु फाउन्डेसन ब्लेन्ड गर्दा मैले नेक र इयर्समा पनि लगाएको छु कन्सिलर पनि लाइट भएकोले र फाउन्डेसनको सेड पनि लाइट भएकोले मैले कन्सिलर थोरै मात्रामा युज गरेको छु र कन्सिलरलाई पनि मैले ड्याबिङ मोसनमा ड्याम ब्युटी स्पन्ज लिएर ब्लेन्ड गर्छु अब भने बनाना पाउडर लिएर अघि लगाएको कन्सिलरलाई सेट गर्छु सजनाको ड्राई स्किन भएकोले फेसको बाँकी एरियामा भने म लाइटली पाउडर गर्छु अब यही प्यालेटबाट कन्ट्रोल सेड लिएर चिक्सको हलो एरियामा नेकमा अर्थात् डबल चिनमा अनि निधारको छेउमा कन्ट्रोल गर्छु
फेरि पनि यही प्यालेटबाट ब्लस सेड र सिमरे ब्लस मिक्स गरेर चिक्समा एप्लाई गर्छु। र हाइलाइटर सेट पनि यही प्यालेटबाट लिएर नोजको टिपमा क्युपिड बो अनि चिक्सको उठेको भागमा एप्लाई गर्छु र थोरै हाइलाइटर आँखाको इनर कर्नरमा पनि लगाएको छु। मस्कारा, आइलाइनर र लिपस्टिक सजना आफैले लगाइन् र मेकअपको फाइनल लुक भने यस्तो रहेको छ।